इटरीमा खाजा सुजा खाइयो। आज अर्कै बाइक लिएर गएको, दाईको बाइक लिएर आएको थिएँ। दाईको सानो काम थियो यहाँ इटरीमा, अनि त्यही भएर जिक्सर लिएर आएको थिएँ म। आज एनएसलाई रेस्ट। सो हेलो एन्ड नमस्ते सबैजनालाई फ्रम इटरी। iPhone 12 Pro Max बल्ल आयो होइन। सो फाइनली दाईको आइफोन पनि आयो, 12 Pro Max होइन त। अनि वेलकम ब्याक टु माई युट्युब च्यानल। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। एनएसको आउने भएर बानी कस्तो अप्ठ्यारो भइरहेको छ, अलिकति हाइट अलिकति ह्यान्डल अलिक अग्लो रहेछ क्या यसको, त्यही भएर तर बानी भइहाल्छ एकछिन कुदाएपछि। यहाँसम्म आइसकेपछि इटरीको भाटबडिनी त जानु परेन त, पऱ्यो नि होइन, त्यही भएर भाटबडिनी जाँदैछु म, नेपालको सबैभन्दा ठुलो भाटबडिनी। फेरि आज तिज, झन् भिड हुन्छ होला ठाउँ। ए हुन्छ धन्यवाद अङ्कललाई, खिच्छ भइदिएर यार, म त यता आइदिएको। ठिक छ, केही छैन कि, यस्तै हो, अब हामी झुक्यौँ, अब तपाईँहरू चाहिँ नझुक्किने होला बाटो। भाटबटिनीले गर्दाखेरि बाटो भिड हुन थालेछ। सो आफ्टर 3 to 4 kilometers अफ ड्राइभ हामी आइसकेको छौँ भाटबटिनी। ठ्याक्क इटरी चोकबाट 4 kilometers जति छ। हटेरी अंडरग्राउंड पार्किंग मैक्सिमम हाइट 7.6। यस्तो भिड हेर्नुहोस्, आमामामामामामा। अनि यहाँ एकदमै टिकटक बनाउने टिकटकर्सको चाहिँ अब यो हब हुने रहेछ होइन। September 4 ओपनिङ थियो यहाँ भाटबटिनीको, अनि आज September 9, तर पनि September 4 भिडभन्दा धेर थियो क्या। आज तिजले पनि होला, फेरि बनिसकेको रहेन रहेछ भाटबटिनी, पछाडिको भागहरू त्यति साह्रो केही बनिसकेको रहेन रहेछ, अगाडि मात्रै हो। मान्छेको भिडले गर्दाखेरि त्यति साह्रो बोलेर बनाउनै पाइएन, भोक लागिसक्यो। अब खाजा साजा खान्छौँ अनि सरारा लाग्छौँ आफ्नै गाउँ ठाउँतिर। तपाईँहरूलाई पनि होप मन पर्यो होला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु सक्नुहुन्छ।
मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ है त गाइस। अब छिटै नै अर्को भ्लगमा भेट्नुपर्छ, अर्को भ्लग श्री अन्तुको हुनेछ है त। भिडियो हेर्न एक्साइटेड हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला श्री अन्तुको। सो यति भन्दै पिस।